तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। पूर्व अयोग्य लडाकुलाई जनही 2 लाख दिने सरकारको निर्णयप्रति एमालेको आपत्ति। पैसा दिने निर्णयबारे आफूलाई जानकारी नभएको अर्थमन्त्रीको स्पष्टोक्ति। पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना। राष्ट्रपा सभापति रवि लामिछानेको भनाई। न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार अन्त्य गर्ने सहमति हटाएकोमा आपत्ति। फरार अभियुक्तको सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीको विषयलाई लिएर संसदमा चर्काचर्की। कोइरीलाई बचाउने पक्षमा एमाले नरहेको रघुजी पन्तको भनाई। नवप्रवर्तनका विषयलाई प्राथमिकतामा नराखेको प्रति राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनको आपत्ति। सडक संघर्ष र धरनाका कार्यक्रम सार्वजनिक। र एसीसी प्रिमियर कपमा शनिबार सेमी फाइनलका खेल हुँदै नेपालले कुवेतसँग प्रतिस्पर्धा गर्दै प्रतिस्पर्धा रोचक हुने आकलन। राष्ट्रिय युवा संघले अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णय विरुद्ध अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाएको छ। अर्थ मन्त्रालयको उक्त कदम गलत भएको भन्दै उनीहरूले निर्णय फिर्ता लिन माग गरेका छन्। एक रिपोर्ट। शुक्रबार अर्थ मन्त्रालयमा युवा संघका अध्यक्ष क्षितिज थेबे नेतृत्वको युवा संघको टोलीले अर्थमन्त्री महतलाई अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको तयारी रोक्न ज्ञापन पत्र बुझाएका हुन्। अध्यक्ष थेबीले अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै देशको अर्थतन्त्र दिन प्रतिदिन खस्किँदै गएको, निजी क्षेत्रका उद्योग धन्दा धराशायी बनेको र महँगीले आकाश छोएको अवस्थामा अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको तयारी गलत भएको उल्लेख गरे। नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम अयोग्य लडाकुलाई प्रति व्यक्ति रु 2 लाख वितरण गर्ने गरी गृह मन्त्रालयद्वारा तयार गरी वैशाख 6 गते 2080 को मन्त्री परिषदको बैठकमा प्रस्तुत सशस्त्र दण्डका अयोग्य लडाकुहरूलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उनले नक्कली लडाकुहरूको नाममा विगतमा भएको घोटाला भएको बारे युवा संघले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दायर गरेको मुद्दा विद्यमान रहेको र त्यस्तो अवस्थामा सरकारले पैसा बाँड्न लागेको भन्दै आपत्ति जनाए। युवा संघले सरकारसँग देशको अर्थतन्त्र उकास्न 7 बुँदे माग समेत गरेको छ। संघले अर्थमन्त्री डाक्टर महतलाई सरकारले अयोग्य लडाकुको नाममा अर्बौं रुपियाँ राज्य कोषबाट बाँडै सडक आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। उक्त अवसरमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अयोग्य लडाकुलाई 2 लाख दिने मन्त्री परिषदको निर्णयबारे अनभिज्ञ रहेको उल्लेख गरे। उनले पैसा बाँड्ने कार्यविधि मन्त्री परिषदले पास गरेर अगाडि बढाउने बारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। उनले आफू अर्थमन्त्री भएर आए पश्चात अर्थ मन्त्रालय र मन्त्री परिषदले अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय नगरेको स्पष्ट पारेका छन्। उनले अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय अर्थमन्त्रीले गरेको भन्ने समाचार बाहिर आएको भए पनि आफू अर्थमन्त्री भएपछि यस्तो खालको निर्णय अर्थ मन्त्रालयमा नभएको बताएका छन्। म अर्थमन्त्री भएपछि यो कुनै खाले निर्णय यस सम्बन्धमा भएको पनि छैन र मैले चाहिँ यो विषयमा पहिला पनि कुराहरू उठाएको थिएँ। त्यो उठ्दाखेरि पनि मैले यस विषयमा जिज्ञासा राख्दा यो कुरा चाहिँ अगाडि बढेको मलाई जानकारी चाहिँ थिएन र जुन तपाईले यो कार्यविधि मन्त्री परिषदले पास गरेर यसलाई चाहिँ अगाडि बढाउने बारेमा मलाई जानकारी छैन। त्यसकारण यो म आएपछि अर्थ मन्त्रालयले पनि यस विषयमा कुनै निर्णय गरेको छैन। यद्यपि त्यो बजेटको व्यवस्था गृह मन्त्रालयलाई नै थियो। अर्थमन्त्री महतले नेकपा माओवादीको चिन्ता चासो माग भए पनि सम्बोधन गर्नुपर्ने ठाउँमा सम्बोधन गरी सत्य निरूपण आयोगबाट समाधान गर्दा उत्तम हुने धारणा राखे। अर्थमन्त्री डाक्टर महतले सरकार अनावश्यक खर्च गर्ने, नचाहिने ठाउँमा राज्यको ढुकुची खर्च गर्ने, भ्रष्टाचार गरी बेथिति गर्ने कुनै पनि काम सरकारबाट नहुने उल्लेख गरे। उनले कुनै पनि पार्टी वा व्यक्तिलाई राज्यको ढुकुटीबाट पोस्ने काम नगर्ने प्रतिबद्धता समेत जनाएका छन्। पूर्व माओवादी अयोग्य लडाकुहरूलाई जनही 2 लाख दिने
सरकारी निर्णयको सर्वत्र विरोध भइरहँदा माओवादी केन्द्रका सांसद माधव सापकोटा भने बचाउमा उत्रिएका छन्। उनले लोकतन्त्र ल्याउन योगदान दिनेलाई सरकारले सहयोग गर्नु सकारात्मक भएको बताएका हुन्। प्रतिनिधि सभाको बैठकमा सापकोटाले व्यक्त गरेका भनाई अबको क्रममा। ६५-६३ को जनआन्दोलन चलिरहँदा म काठमाडौँ र सिन्धुपाल्चोकको सिमाना नाङ्लेभारे, भोटेचौर र शिवपुरीको एरियामा थिएँ। मलाई एकजना आन्दोलनमै आएको भाइले कान्तिपुर पत्रिका किनेर लगिदिनु भएको थियो र शान्तिका 2 जना नायक मध्ये एकजना नायक गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको ठुलो फोटो कान्तिपुरले छापेको थियो र त्यसबेला मैले हेरेको थिएँ, पढेको थिएँ र अहिले मलाई सदनको बहसहरू सुन्दै गर्दा ती विषयहरू झलझल्ती आइराखेको छ र यो कुरा पनि मलाई झलझल्ती सम्झना आइराखेको छ र तपाईहरु सबैलाई म एकचोटि सम्झना दिलाउन चाहन्छु। राजाले हाम्रो व्यवस्थालाई हमला गरे, आक्रमण गरे, सभामुख त्यसबेलाको शक्तिसँग ढल्नुभयो। उपसभामुख तत्कालीन चित्रलेखा यादवले नारायण हिटीको अगाडिपट्टि संसदको सञ्चालन गर्नुभयो र यो व्यवस्था आयो। अहिले हामी यहाँ यसरी बहस गरिराखेका छौँ। हामीलाई, तपाईलाई, सबैलाई यो बहस गर्नका लागि तिनै लडाकुहरूले लडेर स्याउला बोकेर र बन्दुक बोकेर ल्याएको व्यवस्था हो। 2 लाख रुपियाँले मान्छेको केही गुजारा चल्दैन। तर तपाईँ फेरि म तपाईलाई दोहोर्याएर भन्न चाहन्छु, गिर्जाबाबुको टाउको फुटेको कान्तिपुर खोजेर हेर्नुहोस्। चित्रलेखा यादवले नारायण हिटीको अगाडिपट्टि सञ्चालन गरेको संसदको एकचोटि सबैले दृश्य एकचोटि सम्झना गरौँ, स्मरण गरौँ। तपाईको 2 लाख पैसाले युद्ध लडेर आएका महान लडाकुहरू, योद्धाहरूलाई, जसले वीरताको गाथा कोरे, जसले वीरताको संकल्प गरे, जसले यो सिंगै व्यवस्था परिवर्तनका लागि बलिदान गर्नका लागि तयार भए, तपाईँ तिनलाई अपमान गर्ने? यही हो तपाईँ अस्ति भर्खर नारायण हिटी अगाडिपट्टि गरेका सङ्घर्ष, रत्नपारको वरिपरि गिर्जाबाबुको टाउको फुटाएको कुरा सजिलै बिर्सने? यही हो राजनीतिक धर्म, यही हो संस्कार संस्कृति। त्यसैले म गम्भीरतापूर्वक तपाईहरुलाई भन्न चाहन्छु, 2 लाख ठुलो मूल्य होइन। मानिसहरूको हुर्मत लिने जो शरीरमा गोली बोकेर हिँडेको छ, यो व्यवस्था जसले ल्यायो त्यसका लागि अपमान गर्ने कसैलाई छुट छैन। यति कुरा म डाको छोडेर मान्य सदस्यहरूलाई, सम्मान्य सभामुखलाई मैले भनेको होइन। यो कुरा अहिले अयोग्य लडाकुको विषय जे उठेको छ, व्यवस्थापिका संसदको बैठक 2073 साल जेठ 15 गते शनिबार माननीय अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा व्यवस्था गरिएको थियो। त्यो बजेट वक्तव्यको 19 नम्बर बुँदा म एकचोटि सम्मानित सभालाई पढेर सुनाउन चाहन्छु। 19 नम्बर बुँदामा भनिएको छ, शहीद एवं बेपत्ता पारिएका सदस्यहरूलाई पूर्व घोषित रु 5 लाख मध्येको बाँकी रकम उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु। द्वन्द्वकालका अयोग्य लडाकुहरू र स्वैच्छिक अवकाशमा गएका लडाकुहरू मध्ये राहत लिन बाँकीलाई रु 2 लाख उपलब्ध गराउन बजेटको व्यवस्था गरेको छु। मान्य विष्णु पौडेल भर्खरै निस्कनु भयो। बजेट वक्तव्यको 19 नम्बर बुँदामा यो कुरा व्यवस्था गरिएको छ। यसपछि एउटा मुद्दा पर्यो अदालतमा, यसलाई चाहिँ बदर गरी पाऊँ भनेर। त्यसपछि यो विषय बीचमा थाती रहेर यो विषयले सार्थकता पाउन सकेन। त्यसपछि हालै सर्वोच्च अदालतबाट सरकारका नाममा 78 साल फागुन 1 गते एउटा आदेश आयो। आगामी परिवर्तनका लागि जनताले गर्दै आएको त्याग र बलिदानको स्मरण गर्दै शहीद तथा बेपत्ता तथा पीडित नागरिकहरूको सम्मान सहित उनीहरूको हित सम्वर्धन गर्ने गरी उपलब्ध गराउन भनेर एउटा अदालतले सरकारका नाममा यो पत्र पठायो। यस पछाडि पुरानै बजेट वक्तव्य र अदालतको यो परिपत्र अनुसार अहिलेको सरकारले खाली कार्यविधि मात्रै विकास गर्न खोजेको। हामी हावाका भरमा, सत्य तथ्यको कुनै खोजबिन नगरिकन प्रतिक्रियाका भरमा अरूलाई आरोप र दोषारोपण मात्रै गरिराखेका छौँ। त्यसैले म स्पष्ट पार्न चाहन्छु, माननीय विष्णु पौडेलकै नेतृत्वमा ल्याइएको बजेट नीति तथा कार्यक्रम बजेट वक्तव्यको 19 नम्बरको बुँदा अदालतले गरेको परिपत्र अनुसार कार्यविधि बनाउनका लागि मात्रै सरकारले अगाडि लगेको छ। सिंगै सदन र देशलाई भ्रमित बनाउने र बदनाम तुल्याउने जे काम गरिएको छ, म यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले माओवादी केन्द्रका पूर्व अयोग्य लडाकुलाई जनही 2 लाख दिने निर्णय गरेसँगै चर्को विरोध भइरहेको छ। आज सामाजिक सञ्जालमा सोही विषय चर्चामा रहेको छ। केही सामाजिक सञ्जाल प्रयोगकर्ताको प्रतिक्रिया अबको क्रममा। नेकपा एमालेका प्रतिनिधि सभा सदस्य युगेश कुमार भट्टराई लेख्छन्, अयोग्य लडाकुको नाममा छुट्याइएको 1 अर्ब 40 करोडमा सरकारले अरू त्यति नै थप्ने
र लडाकुलाई पनि शेयरको व्यवस्था गर्ने अनि सार्वजनिक शेयर आह्वान गरी हाललाई कम्तीमा 5 अर्बको लगानीमा पब्लिक कम्पनी स्थापना गरी कुनै उद्योग खोल्ने वा 5 तारे होटल खोल्ने र लडाकुका परिवार र अन्य युवाहरूलाई रोजगारीको व्यवस्था गर्ने, पुँजी वृद्धि गरी उद्योगको आकार बढाउँदै जाने, पैसा बाँडेर होइन जीवनयापन र दिगो समाधानको बाटो जानु उपयुक्त हुन्छ, सरकारको ध्यानाकर्षण गर्दछु। यस्तै देकेन्द्र राज आचार्यको भनाइ छ, योग्य सुरक्षाकर्मीलाई चाहिँ तलब खुवाउनु पैसा छैन, तर अयोग्य लडाकुलाई चाहिँ पैसा बाँड्न हतारमा छ सरकार। निम शिवाकोटी लेख्छन्, माओवादीको अयोग्य लडाकुले जनही 5 लाख पाउने भएपछि धेरै साथीहरू माओवादीको लडाकु बन्न पुगेका थिए। पछि सरकारसँग सहमतिपछि उनीहरूले 5 लाख पाए पनि अहिले त्यसरी नै पैसा पाइने रहेछ भन्ने भएर होला अहिलेसम्म उनीहरूले रोजगारी गरेका छैनन्। यो 2 लाखले अझ 34,000लाई बेरोजगार बनाउनेछ। त्यसैगरी अर्का क्रिस नामक सामाजिक सञ्जाल प्रयोगकर्ता भन्छन्, 80 करोड ठूलो पुँजी हो, 2 लाख बाँडेर फेरि उही हाल गर्नुभन्दा देशमा हरेक कुरा आयात मात्र छ, उत्पादन छैन। एउटा नयाँ उत्पादन क्षेत्रमा लगानी गरी लडाकु ती सच्चा परिवर्तनका योद्धालाई र परिवारलाई पछिसम्म राहत हुने योजना बनाई उत्पादन क्षेत्रमा लगानी गरी अगाडि बढ्दा अझै बुद्धिमानी हुन्छ होला। त्यस्तै नारायण अधिकारी लेख्छन्, हिजो सत्तामा हुँदा र अर्थव्यवस्था सबल हुँदा अयोग्य लडाकु भनेर रुवाउँदै बिदा गरे। आज अर्थव्यवस्था कमजोर भएको बेलामा जनही 2 लाख दिने भनेर चाखिलो हुन खोज्दैछन्। यता ओम कुमार थापाको भनाइ छ, कृत्रिम लडाकु संख्या देखाएर प्रचण्डले अरबौं कुम्ल्याएको अझै जनताले बिर्सिएका छैनन्। प्रचण्ड बाबुरामहरूको व्यक्तिगत उन्मादका कारण मच्चाइरहेको कथित जनयुद्धका अयोग्य भनिएका लडाकुका लागि राज्य कोषबाट 2-2 लाख रुपैयाँ दिने निर्णय जनताको करको व्यापक दुरुपयोग होइन। उता सूर्य भट्टराई भन्छन्, सरकारले अयोग्य लडाकुलाई 2-2 लाख दिन कार्यविधि पास गर्दा ठुलो हेरेर बस्ने सरकारमा सम्मिलित गठबन्धन दलहरूको निर्णय गलत हो। शान्ति प्रक्रिया टुङ्गोमा पुगेर माओवादी लडाकुको व्यवस्थापन भएको 10 वर्षपछि फेरि लडाकुको नाममा राज्यले राज्यको ढुकुटी खर्चनु निन्दनीय छ। देश आर्थिक रूपमा टाट पल्टदैछ भन्ने अनि सरकारले अयोग्य लडाकुलाई रकम बाँड्ने यो नेपाली जनतालाई कदापि स्वीकार्य हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका छन्। सभापति लामिछानेले शुक्रबार सांसदको शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका हुन्। उनले आफूहरूलाई भ्रष्टाचारको अन्त्यका लागि मतदाताहरूले मत दिएको उल्लेख गर्दै भ्रष्टाचारको अन्त्य गर्ने विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकाले आफूहरूको आपत्ति रहेको बताए। उनले सरकारलाई दिएको समर्थनको सम्बन्धमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्ने स्पष्ट पारे। एजेन्डा सहित पठाएको एउटा म्यान्डेट दिएर पठाएको जेका लागि हामीले जुन भाषा गरेर हामी आएका थियौँ त्यो भाषा नै भएको पनि राख्नुपर्ने अझ निर्मम हुनुपर्ने विषयलाई भएको पनि हटाएको कुरामा हाम्रो गम्भीर आपत्ति छ। त्यसले गर्दा यसमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छ। उनले आफूहरूले मुलुकमा अस्थिरता नहोस् भन्ने चाहेको भए पनि सरकारलाई दिएको समर्थनबारे पुनः मूल्याङ्कन गर्नुपर्ने अवस्था रहेको बताए। अर्का नवनिर्वाचित सांसद स्वर्णिम वाग्लेले साधनभन्दा साध्यलाई प्राथमिकता दिनुपर्ने बताए। असल शासन र समुन्नति हाम्रा साध्य हो र त्यो साधन पछ्याउने होइन साध्य पछ्याउनु पर्छ। त्यो स्पिरिटमा मैले गरेको के हो भने स्थिरताको नाममा जतिसुकै निकममा जतिसुकै अस्थिर चाहिँ अक्षम सरकारलाई बोकिराख्नु पर्दैन भन्ने कुरा मैले नेपालमा मात्र होइन दुनियाँका कुनै पनि वक्तव्यमा त्यो अभ्यास रहिआएको छ। एउटा सचेत र कमन सेन्सिबल पोजिसन अहिलेको तात्कालिक टिप्पणी गरेर एउटा सर्वकालिक सर्वव्यापी मान्यताको कुरा। शुक्रबार सभामुख देवराज घिमिरेले चितवन 2बाट सांसदमा निर्वाचित राष्ट्रपा सभापति रवि लामिछाने र राष्ट्रपाबाटै तनहु 1बाट निर्वाचित स्वर्णिम वाग्लेलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। 12-2बाट निर्वाचित उपेन्द्र यादव भने काठमाडौँमा नरहेकाले शपथ ग्रहण गर्न पाएका छैनन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा एमाले सांसद लक्ष्मी महतो कोइरीको विषयलाई लिएर चर्काचर्की भएको छ। बैठकका क्रममा सभामुख देवराज घिमिरेले सांसद कोइरीको स्वास्थ्य उपचारमा रहेका कारण संसद बैठकमा अनुपस्थित रहेको जानकारी गराएपछि सांसदहरूले आपत्ति जनाएका हुन्।
सभामुखले कोइरी मिति 2079 माघ 25 गतेदेखि 2080 वैशाख 15 गतेसम्मका 21 वटा बैठकमा स्वास्थ्य उपचारमा रहेका कारण अनुपस्थित रहेका सूचना जारी गराएका थिए। सभामुखको कुरालाई विरोध जनाउँदै सांसदहरूले संसद अवरोध गरेका थिए भने बैठक 30 मिनेटको लागि स्थगन समेत भएको थियो। विरोध जनाउँदै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले फौजदारी अभियोग लागेको र प्रहरीको फरार सूचीमा रहेका कोइरीलाई सभामुखले बिरामी भन्नु जग हँसाईको विषय भएको बताए। उनले कोइरी बिरामी भएर अनुपस्थित भएको भन्ने शब्द नै संसदको रेकर्डबाट हटाउन माग गरे। संसदले झुटो कुरा गर्न नहुने उनको भनाइ छ। एउटा सदन प्रतिनिधि सभा देशका सार्वभौम जनताका प्रतिनिधिहरू बसेर एकजना फरार अभियुक्तलाई बिरामी छ भनेर निर्णय गरेर घर गए भन्छ सभामुख महोदय। त्यसो भए हुनाले यो अत्यन्त गम्भीर प्रश्न छ। यसमा म सरकार पक्ष प्रतिपक्ष कुनै पक्षका रूपमा होइन, एउटै के काम गरौँ भन्ने आग्रह गर्न चाहन्छु भने अरू जे मन लाग्छ गर्दा भयो, तर उहाँ बिरामी हुनुहुन्छ भन्ने वाक्यांश रिकर्डबाट हटाइदियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले कोइरी बिरामी नभई फरार अभियुक्त भएको बताएका छन्। भारतमा प्रहरीले समातेको प्रमाण नै आफूसँग रहेको भन्दै उनले बिरामी भन्न नहुने बताए। म गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन, उहाँ फरार अभियुक्तका रूपमा हामीले खोजी गरेका थियौँ। उहाँ फरार अभियुक्त हो, उहाँ भाग्नु भएको अभियुक्त हो र उहाँको खोजी गरिरहँदा उहाँको सालोले भारतमा रहेको उहाँको नातेदार सहितले मलाई तस्बिर, त्यतिखेरको मैले सूचनाको गोपनीयतालाई मध्यनजर राख्दै मैले नाम लिन मिल्दैन, तर मसँग उहाँ भागेर जानुभएको ठाउँ त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्बिर सहित छ। सम्बन्धित निकायलाई म यो उपलब्ध गराउन सक्छु। नेकपा माओवादी केन्द्र, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले पनि कोइरीको खोजी गरे। लक्ष्मी महतो कोइरी बिरामी भएको भन्ने विषयवस्तुमा बारम्बार यहाँ प्रश्न उठिरहेको छ। बिरामी भएको हामीलाई लाग्दैन र हामीले स्वीकृति पनि गरेको छैन। यस कारणले यो प्रस्ताव हामी यो बाहेक अरूको मात्रै स्वीकृत गर्ने कुरा म जानकारी गराउँछु। प्रहरीको गृह मन्त्रालयको फरार सूचीमा रहेकोलाई बिरामी भन्न मिल्दैन, तर प्रधानमन्त्री र गृहमन्त्रीहरूले यो संसदलाई फलाना माननीय फरार भनेर अहिलेसम्म किन जानकारी पठाएन? दोष कसको? कार्यव्यवस्था परामर्श समिति कस्तो सभामुखलाई फरार प्रहरी गृह मन्त्रालयको फरार सूचीमा रहेको माननीयलाई बिरामी भनेर परामर्श दिने कार्यव्यवस्था परामर्श समिति कस्तो? जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्रीहरू र कार्यव्यवस्था परामर्श समितिले लिनुपर्छ। फौजदारी मुद्दा लागेकालाई बिरामी भनेर बचाउने यो जस्तो लज्जापद कुरा केही पनि होइन। त्यस कारणले दुधको दुध पानीको पानी तपाईँ चाहिँ फौजदारी मुद्दा लागेको ज्यान मारलाई तपाईँ चाहिँ चोख्याउन मिल्दैन, ऊ माथि कारबाही हुनुपर्छ। यता एमाले सांसद रघुजी पन्तले एमाले सांसद कोइरीलाई लुकाउने पक्षमा नरहेको बताए। उनले सरकारले पक्राउ गर्न नसकेको तर संसदमा तमासा देखाइएको बताए। गृह मन्त्रालयको कुर्सीमा बस्ने, प्रधानमन्त्रीको कुर्सीमा बस्ने, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, समातेर ल्याएर थुन्न नसक्ने अनि यो समस्या संसदमा ल्याउने यो गाई जात्रा हो। संसद नियमावली भन्दा विरुद्ध संसद अवरुद्ध सत्ता पक्षले गरेको मैले देखाएको छैन। पक्लोस्, सरकारले पक्लोस्, कुनै पनि अपराधीलाई ल्याएर पक्लोस्, प्रतिपक्ष त्यसलाई चाहिँ जोगाउने पक्षमा छैन। बिरामी भनेर लुकाउनुपर्छ भन्ने मान्यता हाम्रो होइन, तर पक्ड्न नसक्ने, गिरफ्तार गर्न नसक्ने अनि त्यो समस्या चाहिँ संसदभित्र ल्याएर यो सत्ता पक्षले आफैले संसद अवरोध गर्ने तमासा चाहिँ गर्नु हुँदैन। सभामुख देवराज घिमिरेले सांसद कोइरी फरार भएको कुनै आधार आफूको हात नआएको बताए। माननीय श्री लक्ष्मी महतो कोइरीको सम्बन्धमा प्रतिनिधि सभा नियमावली 2079 सभाबाट पारित भइसकेपछि नियम 248 सँग सम्बन्धित विषयमा सभामुखलाई कुनै जानकारी प्राप्त नभएको बेहोरा म अवगत गराउन चाहन्छु। सभामुखले आगामी दिनमा सांसद कोइरीको विषयमा नेपालको संविधान र कानून बमोजिम कारबाही भएर जाने भएकाले सांसदहरूलाई पटक पटक संसदको अवरोध खोल्न आग्रह गरेका थिए। सांसदहरू सभामुखको कुरा मान्न तयार नभएपछि संसद बैठक 30 मिनेटको लागि स्थगन समेत भएको थियो। प्रतिनिधि सभाको शुक्रबार बसेको हिउँदे अधिवेशनको अन्तिम बैठकमा सांसदहरूले विभिन्न विषयमा आफ्ना धारणा प्रस्तुत गरे।
उक्त बैठकमा सांसदहरूले संसदको विशेष समय शून्य समयमा पूर्व लडाकुहरूलाई रकम दिने विषय, राष्ट्रपतिको विदेशमा उपचार, झापामा जंगली हात्तीको आतंक नियन्त्रणका विषय लगायतमा सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभाको 2 अधिवेशनको अन्तिम बैठकमा नेपाली कांग्रेसका महामन्त्री तथा झापा क्षेत्र नम्बर 1 का सांसद विश्वप्रकाश शर्माले जंगली हात्ती नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। शर्माले जंगली हात्तीको आतंक नियन्त्रण गर्नका लागि दीर्घकालीन हल खोज्न सरकारसँग आग्रह गरे। झापाको बुद्ध शान्ति गाउँपालिकामा 1 वर्षमा जंगली हात्तीका कारणले 3 जनाको ज्यान गएको तथ्याङ्क सुनाउँदै सीमा पारीबाट हात्ती प्रवेश गर्ने मेची नदीको किनारमा तटबन्ध निर्माण गर्ने बजेट छुट्याउन उनले सरकारको ध्यानाकर्षण गराएका छन्। हामीका हात्तीको समस्या 2 खाले छन्। एउटा खुला सीमा भएको कारण पश्चिम बंगालबाट हुलका हुल भित्रिने हात्तीहरू, दोस्रो स्थानीय जंगलमा रहेका रैथाने हात्तीहरू। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले विश्व बैंकको लगानीमा 18 किलोमिटर लामो सोलर फेन्सिङ निर्माण गर्यो। त्यसले केही समय काम गर्यो, तर अब त्यसले धान्न छोड्यो। सभामुख महोदय, त्यसैले यहाँ मार्फत म नेपाल सरकारको फरक मन्त्रालयहरूलाई केही अपिल गर्न चाहन्छु। यता राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले राष्ट्रपति उपचारका लागि विदेश जानु अस्वाभाविक भएको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै राप्रपा अध्यक्ष लिङदेनले राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारत गएको विषयमा प्रश्न उठाएका हुन्। साथै उनले अयोग्य लडाकुलाई स्वास्थ्य उपचारमा सहुलियत दिनुका साथै सिप सिकाउनु पर्ने सुझाव दिएका छन्। स्वास्थ्य उपचारमा पनि एउटा नीति बनाउने बेला आएको समेत लिङदेनको भनाइ छ। उनले कोभिडका बेला आफू स्वयं बिरामी हुँदा उपचार खर्च नलिएको र भोलिका दिनमा पनि नलिने समेत घोषणा गरे। राष्ट्रपतिको वैदेशिक उपचार यात्रा र अयोग्य लडाकुहरूलाई जुन रकम वितरणको तयारी गरिराखिएको छ, सत्ता दुरुपयोगको चरम नमुना हो र यस्तो काम रोकिनु पर्दछ। अयोग्य लडाकुहरूलाई स्वास्थ्य उपचारमा सुविधा दिनुहोस्, सिप दिनुहोस्, रोजगारी दिनुहोस्, तर यस प्रकारको सत्ताको दुरुपयोग नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। स्वास्थ्य उपचारमा पनि अब एउटा नीति बनाउनु पर्यो। म स्वयं कोभिडको बेला असाध्यै बिमारी भएँ। अघिल्लो पटक संसदमा थिएँ त्यस बेला, तर मैले 1 रुपैयाँ पनि उपचार खर्च लिइनँ। सोही बैठकमा नै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अन्मिनले अयोग्य प्रमाणीकरण गरेका लडाकुहरूलाई 2-2 लाख रुपैयाँ बाँड्ने निर्णय तत्काल खारेज गर्न माग गरेको छ। प्रतिनिधि सभा बैठकको सुरुमा समय लिएर बोलेका एमाले प्रमुख सचेतक पदम गिरीले यसबारे सरकारको ध्यानाकर्षण गराएका छन्। आर्थिक संकटमा रहेकाले वृत्त भत्तादेखि प्रदेश र स्थानीय तहको समानीकरण अनुदान कटौती गरेको सरकारले 4800 बढी व्यक्तिलाई 2 लाख रुपैयाँको दरले रकम बाँड्न लागेको भन्दै आपत्ति जनाए। माओवादीको अयोग्य लडाकुका नाममा करिब 4800 भन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट 2 लाख रुपैयाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ। हामीलाई भन्नुपर्ने कुरा के छ भने सभामुख महोदय, 1 अर्ब 40 करोड रुपैयाँ शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नका लागि चालु आर्थिक वर्षमा छुट्याइयो, तर आज सत्य निरूपण तथा मेलमिलापको काम थाँती राखिएको छ। त्यतातर्फ सरकारको चिन्ता छैन। त्यसबाट पैसा निकालेर धमाधम कार्यकर्ताहरूलाई लडाकुहरूको नाममा पैसा बाँडिन्छ। हाम्रो प्रश्न छ सरकारलाई सभामुख महोदय। गिरीले अन्मिनले पुनः प्रमाणीकरण गर्दा 2451 जना को थिए भन्ने यकिन नभएको र तिनको नाममा 95 करोड रुपैयाँ माओवादी नेतृत्वले लगेको भन्दै त्यो पैसा कहाँ गयो भन्दै प्रश्न गरे। एमाले प्रमुख सचेतक गिरीले शान्ति प्रक्रिया पूरा गर्न ध्यान नदिने तर राज्य कोषबाट दोहन गर्ने काम स्वीकार्य नहुने उल्लेख गरे। अर्थतन्त्र शिथिल भएको बेला अन्मिनको प्रमाणीकरणमा नपरेका माओवादी पूर्व लडाकुलाई रकम वितरणका लागि गृह मन्त्रालयले कार्यविधि पास गरेको भन्दै सरकार को आलोचना भइरहेको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। चीन सरकारले निर्माण गरेको निजामती कर्मचारी अस्पतालको नयाँ सर्जिकल भवन र पुरानो भवनको पुनर्निर्माण सम्पन्न भएको छ। काठमाडौँको नयाँ बानेश्वरमा रहेको उक्त भवनलाई प्रधानमन्त्री दाहालले उद्घाटन गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालले चीनसँग गहिरो आर्थिक संलग्नता र साझेदारी निर्माण गर्न चाहेको बताएका छन्। चीन सरकारले निर्माण गरेको निजामती कर्मचारी अस्पतालको नयाँ सर्जिकल भवन र पुरानो भवनको पुनर्निर्माण सम्पन्न भएको अवसरमा बोल्दै उनले चीनले चिकित्सा विज्ञान र प्रविधि सहितको सामाजिक आर्थिक विकासमा गरेको ठूलो फड्को मारेको बताए।
उनले विकासका परिणामहरू प्रदान गर्न र नेपाली जनताको समृद्धि हासिल गर्न चीनसँग मिलेर काम गर्ने आकांक्षा रहेको बताए। उनले विशेष गरी स्वास्थ्य क्षेत्रमा नेपालले जनताको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न, स्वास्थ्य सुविधाहरूमा सुधार गर्न, स्वास्थ्य पूर्वाधारको विस्तार गर्न, अस्पतालहरूलाई आधुनिक र अत्याधुनिक सुविधाहरू प्रदान गर्न चीनसँग थप सहकार्य गर्ने बताए। उनले डाक्टरहरू र स्वास्थ्य कर्मीहरूलाई ज्ञान, सिप, अस्पताल र स्वास्थ्य सुविधाहरूलाई आवश्यक पर्ने प्रविधिको सहयोगको आवश्यकता रहेको बताए। Particularly in the health sector, Nepal wishes to have more cooperation with China to ensure access of people to better health service, improve our health facilities, expand health infrastructures, equip our hospital with modern and state-of-art facilities. प्रधानमन्त्री दाहालले नेपालको विकास प्रयासमा चीनको निरन्तर सहयोग, मित्रवत र असल छिमेकी सम्बन्धको विशेषता भएको उल्लेख गरे। उनले विकास पूर्वाधारहरू सिर्जना गर्न, कनेक्टिभिटी बढाउन, मानव संसाधनको विकास गर्न र अन्य मानिसहरूको जीविकोपार्जनलाई समर्थन गर्न चीन सरकारको धेरै सहयोगको आवश्यकता रहेको बताए। उनले नेपालका स्वास्थ्य पूर्वाधारहरू सिर्जना गर्न, अस्पतालहरूलाई उपकरण र चिकित्सा आपूर्तिमा चीनको समर्थन सराहनीय रहेको भन्दै प्रशंसा गरे। In addition to this hospital, China has also supported us in building the cancer hospital in Bharatpur. We have consistently been receiving support from China's government for its upgradation and expansion of its service too. Friends, talking about Nepal-China cooperation in health sector, I have seen many doctors and other health practitioners graduated from different universities in China. प्रधानमन्त्री दाहालले चीनका विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गरेका डाक्टरहरूले निजामती कर्मचारी अस्पतालमा राम्रो काम गरिरहेको उल्लेख गरे। उनले कोभिड महामारीका बेला जीवन बचाउने भ्याक्सिन, अत्यावश्यक चिकित्सा उपकरण र अन्य अत्यावश्यक चिकित्सा सामग्रीमा चीनले गरेको उदार सहयोगप्रति कृतज्ञ रहेको भन्दै चीन सरकारलाई धन्यवाद दिए। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले आन्दोलन सुरु गरेका छन्। शुक्रबारदेखि काठमाडौँको माइतीघर मण्डलामा विभिन्न माग राख्दै अनिश्चितकालका लागि आन्दोलन सुरु गरिएको हो। एक रिपोर्ट। सरकारले प्रतिभा भएका र अनुसन्धान तथा आविष्कार गर्न सक्नेहरूका लागि कुनै पहल नगरेको भन्दै दबाव स्वरूप महावीर पुनले काठमाडौँको माइतीघरमा शुक्रबारबाट सडक आन्दोलन सुरु गरेका छन्। पुनले नेपाल अनुसन्धान, नवप्रवर्तन र आविष्कारका क्षेत्रमा धेरै पछाडि परेको भन्दै यो विषयमा जनस्तरमा सचेतना जगाउनका लागि आन्दोलन गर्नु परेको उल्लेख समेत गरेका छन्। उनले नयाँ विषयहरूको आविष्कार गर्ने, नयाँ प्रवर्धन गर्ने काम गर्न नसके मुलुकको अर्थतन्त्रलाई सुधार गर्न नसकिने भन्दै अर्थतन्त्र सुधार हुन नसक्दा नेपाली युवाहरू विदेश जान बाध्य रहेको समेत बताएका छन्। नेपालले अनुसन्धान, नवप्रवर्तन र आविष्कारका कुराहरूमा अहिलेसम्म हामी एकदमै पछाडि परेका छौँ। त्यो कुरालाई चाहिँ हामीले एउटा जनस्तरमा पनि एउटा सचेतना जगाउनको लागि पनि यो आन्दोलन हो। किनभने हामी चाहिँ यो नयाँ नयाँ कुराहरू आविष्कार गर्ने, नवप्रवर्तनका कामहरू गर्ने र त्यसलाई व्यवसायीकरण गर्ने जस्ता कुराहरू गरिएन भने हामी चाहिँ हाम्रो अर्थतन्त्रलाई सुधार्न सक्दैनौँ। अर्थतन्त्र सुधारेन भने हामी चाहिँ देशबाट छोडेर बाहिर पलायन हुनुपर्ने हुन्छ, विदेशमा धाउनुपर्ने हुन्छ। आन्दोलनको नेतृत्वकर्ता पुनले अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोष खडा गर्न, अनुसन्धान र नवप्रवर्तनका लागि हरेक वर्ष विकास बजेटको 1% रकम छुट्याउन समेत माग गरे। उनले प्रतिभाशाली सन्ततिहरूलाई आवश्यक अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्न सहयोग गर्नुपर्ने बताउँदै अनुसन्धान, नवप्रवर्तन र आविष्कार प्रवर्धन, सञ्चालन तथा खरिद ऐन बनाउन समेत आग्रह गरे। आविष्कारको लागि प्रतिभाशाली सन्ततिहरूलाई सहयोग गर्नको लागि एउटा कोष बनाइयोस्, अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोष भनेर बनाइयोस् र त्यो कोषमा नेपाल सरकारले, सङ्घीय सरकारले र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% त्यो कोषमा राख्ने व्यवस्था मिलाइयोस्।
पुनले स्टार्टअपहरूलाई प्रोत्साहन गर्न कानून बनाउन, नव उद्यमीहरूलाई हतोत्साह नगर्न, उद्यमशीलताको विकास गर्न नव उद्यमी पहिचान र प्रवर्धन समिति बनाउन र व्यावहारिक अनुसन्धानलाई प्रवर्धन गर्न व्यावहारिक अनुसन्धान र नव प्रवर्धन विभाग खोल्न समेत माग गरे। साथै यात्री मोटरसाइकललाई तुरुन्त लाइसेन्स प्लेट दिने व्यवस्था तत्काल गर्न माग गर्दै पुरानो गाडीहरूलाई विद्युतीय गाडी बनाउने र चलाउने अनुमतिको माग समेत गरेका छन्। महावीर पुनको आन्दोलनलाई सर्वपक्षीय साथ मिलिरहेको छ। सरकारको व्यवस्थाका विरुद्ध उनी सडकमा आएका हुन्। सामाजिक सञ्जालमा पनि समर्थन गर्नेहरू प्रशस्तै देखिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लेख्छन्, देशमा वैज्ञानिक अनुसन्धान, नवप्रवर्धन, स्टार्टअप लगायतमा युवाहरूलाई आकर्षित नगरी र त्यसमा राज्यले आवश्यक लगानी नगरी देश समृद्ध बन्दै बन्दैन। मैले आफ्नो प्रमकालमा यस क्षेत्रमा सख्त नीतिगत जस्तै असोज 1 गते विज्ञान दिवस, वार्षिक बजेटको न्यूनतम 1% विज्ञान प्रविधिमा आदि तर संसद नभएकाले कानूनी र बजेटरी व्यवस्था हुन सकेन, सुधार गर्ने प्रयत्न गरेको हो। यस क्षेत्रका अग्रणी अभियन्ता महावीर पूर्णप्रति पूर्ण ऐक्यबद्धता। त्यसैगरी प्रकाश पौडेल लेख्छन्, प्रतिभालाई प्रयोग नगर्ने दिक्क लाग्दो बनाउने कार्यमा सरकार लागिरहेको छ। महावीर पुन एक सादा जीवन बिताउने आफ्नो सबै व्यक्तिगत सम्पत्ति आविष्कार केन्द्रको नाममा गरेर सेवा गरिरहेको व्यक्तिलाई देशको हितको लागि प्रयोग गर्ने कि सडकमा छारेर आन्दोलन गर्न बाध्य तुल्याउने। यता मदन खलेको भनाइ छ, महावीर पुन जस्तो वैज्ञानिकले पनि सरकारको विरुद्ध आन्दोलन गर्ने दिन आएछ, धिक्कार छ यो सरकारलाई। त्यसैगरी नवराज पन्त भन्छन्, कसैको कुरा नसुन्नेहरूले देश हाँक्दा महावीर पुन पनि सडक ओर्लिनु परेको छ। असल प्रजातन्त्र भनेको सबैको कुरा सुन्न सक्नेले राज्य हाँक्ने कुरा हो। यस्तै हरिसी नामक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, आज महावीर पुन जस्ता मान्छेहरू सडकमा आन्दोलन गर्न आए, छाती पिटेर भन्न सकिन्छ यो व्यवस्था र सत्ता जनताको होइन। त्यसैगरी प्रदीप गुरुङको भनाइ छ, हामी टाढा भएको कारण यस आन्दोलनमा भौतिक रूपमा उपस्थित हुन नसके पनि यो आन्दोलन प्रति पूर्ण रूपमा समर्थन र साथ छ। आगामी दिनमा यो आन्दोलनलाई अझै बढी सशक्त बनाउनु परेमा वा बढी भन्दा बढी नेपालीको उपस्थिति आवश्यक परेमा भने यी कुशासकहरूलाई खुडा टेकाउन अवश्य उपस्थित हुनेछौं। त्यसैगरी रमेश भण्डारी लेख्छन्, अभियानको एक महत्वपूर्ण पाटो आन्दोलन हो। यसलाई व्यापक र परिणाममुखी बनाउन सरकारी क्षेत्र, पक्षका विज्ञ र अनुभवीलाई समेत जोडेर जनसहभागितामा हाम्रा एजेन्डा र मागपत्रको अनुमोदन गराई अगाडि बढ्दा राम्रो हुन्थ्यो कि डाक्टर साहब। खोज, अनुसन्धान र आविष्कारमा सरकारले व्यवस्था गरेपछि अनुसन्धान क्षेत्रका विज्ञ तथा शुभेच्छुकहरू सडकमा आएका छन्। उनीहरूले अनुसन्धान, नवप्रवर्तन र आविष्कार क्षेत्र सरकारको प्राथमिकतामा नपर्नु दुःखद भएको बताएका छन्। प्रदर्शनमा आएका केही व्यक्तिहरूको भनाई अबको क्रममा। 1% बजेट छुट्याउने भनेको संघीय सरकारलाई पनि हो, प्रदेश सरकारलाई पनि हो र स्थानीय सरकारलाई पनि हो। तर बजेट छुट्याएर मात्र पुग्दैन, बजेटलाई चाहिँ परिचालन गर्नको लागि कानुन बनाउनु पर्यो हैन। सहज रूपमा अनुसन्धान गर्नेहरूले पाउनको लागि चाहिँ कानुन बनाउनु पर्यो। अनि कानुन बनाएर मात्र पुगेन, त्यो कसैले केही बनायो भने त्यसलाई चाहिँ दर्ता गर्ने हैन, त्यसलाई चाहिँ अनुमति दिने, लाइसेन्स दिने कानुन पनि बनाउनु पर्यो। र प्रतिभाशाली सन्ततिहरूलाई हेर्नको लागि, उनीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि एउटा विभाग चाहियो, अनुसन्धान आविष्कार विभाग भनेर एउटा सरकारी छुट्टै निकाय चाहियो। त्यो चाहिँ गर्नुपर्छ। सरकारले पोलिसी बनाउनु पर्यो, जुन पोलिसीले देश आत्मनिर्भर हुन्छ। तर अब हाम्रो देशमा चाहिँ के भयो भने यस दिशामा कुनै कामै सुरु भएको थिएन। अहिले महावीर पुन्जीले चाहिँ यो दिशामा एउटा पहल कदमी लिनुभएको छ, त्यो अत्यन्त राम्रो छ। कुनै न कुनै समयमा कसै न कसैले यस्तो काम सुरु नगरी हुँदैन थियो, उहाँले गर्नुभएको छ, उहाँलाई हामी सबैले समर्थन गर्नुपर्छ। देशमा उत्पादन भएको चिजलाई प्रावधान गर भन्दाखेरि हामी आएर यहाँ बस्ने अवस्था किन सिर्जना भयो? यी कुराहरूको खोज अनुसन्धान गरेर नीति बनाउन थाल्यौँ भने हामी बाँच्न या योग्य हुन थाल्छौँ। नत्र त तपाईँ तमाम अहिले 8:30 बजेतिर एयरपोर्टमा जाने भने यो देशका कलिला युवाहरू, जुन युवा यो
भोलिका दिनमा यो देशको सपना र यो देश बनाउँछु भनेर हिँडिरहेका युवाहरू जुन देखिरहेका छौँ, यसरी हामी श्रीलङ्का भन्दा नि गलत अवस्थामा पुग्न सकिँदैन भन्न चाहिँ सकिँदैन। हाम्रो देशमा चाहिँ सरकारमा पनि हुन्छ नि कि अब स्टार्टअपको कुनै मिनिङ नै छैन क्या, कुनै महत्त्व पनि छैन क्या, आविष्कारको कुनै गर्दैन कसैले क्या। अब यात्री मोटरसाइकललाई त्यत्रो अब उसले 5 वर्षदेखि उत्पादन गरिरहेको थियो तर अहिलेसम्म लाइसेन्स दिएको छैन नि त। त्यस्तो केस त देखिएको मात्र त्यस्तो केस धेरै छ क्या हाम्रो देशमा। अब यत्रो अब लगभग 1 दर्जनभन्दा बढी अब जुट विराटनगर जुट कारखाना, वीरगञ्ज कृषि औजार केन्द्रहरू यत्रो बन्द भइसक्यो, सब राजनीतिक दरबन्दीको कारणले गर्दा कि। हाम्रो अब जुन देशमा इन्डिया र एसिया जस्तो देशहरू, युरोपका देशहरू अब अरू देशमा स्पेसको कुरा गर्छन्, सेटाइटको कुरा गर्छन्, हामी अहिले पनि घाँस बाँस कपासमा अल्झिरहेछौँ। सोच्नु तपाईँहरूले नेपालमा सरकार छ र बुद्धि भएका मानिसहरू छन् र राजनीतिक जसले गरिरहनु भएको छ उहाँहरूसँग क्षमता छ र उहाँहरूको क्षमता छ भने आन्दोलनको नाममा हो हल्ला गर्ने, एकले अर्कालाई चाहिँ नि तछाड मछाड गर्ने, गाली गर्दैमा गुट उपगुट जन्माउँदैमा उहाँहरूको दिन बितेको छ। त्यसकारणले यो यस्तो इनोभेटिभ चाहिँ कार्यक्रममा उत्पादन गर्ने कुरामा, नयाँ नयाँ आविष्कार गर्ने कुरामा सरकारले त खोइ अहिलेसम्म त अगाडि बढेको सरकार त लाग्दैन। त्यसकारणले हाम्रो देशमा सरकार छ जस्तो पनि अनुभूति हुँदैन मलाई चाहिँ। हामी हेर्छौँ अमेरिका जस्तो देशहरूलाई जहाँ रिसर्च एन्ड डेभलपमेन्टको लागि कयौँ त्यो बजेटहरू छुट्याएको हुन्छ। जस्तै हाम्रै देशको पडोसी देशहरू हेरौँ, भारत, चाइना, जहाँ युवाहरूको लागि भनेर राष्ट्रिय युवाहरूको लागि रिसर्च एन्ड डेभलपमेन्टको लागि भनेर हजारौँ बजेट। अनुसन्धान र तपाईँको प्रबन्धन भनेर जति पनि यो सरकारले चाहिँ तपाईँको चाहिँ नयाँ युवा पिँढीलाई जुन खाली चाहिँ प्राथमिकता दिनुपर्ने कुराहरूमा चाहिँ सरकारले दिइरहेको छैन। त नदिएको भएरै हामी यहाँ यति जमात चाहिँ अहिले अब उद्यमशीललाई कसरी डेभलप गर्न सकिन्छ र त्यो आविष्कार कुराहरूलाई कसरी डेभलप गर्न सकिन्छ र कृषिलाई कसरी चाहिँ नेपालमै बसेर उद्यमशील बनाउन सकिन्छ भनेर हामी लागि परेका छौँ। यो कानुनी रूपले जसले स्टार्टअप खोलिरहेको छ होइन, उनीहरूलाई कानुनी रूपले निरुत्साहित होइन, तिनीहरूलाई प्रोत्साहन गर्ने हिसाबले करहरूमा छुट दिने, त्यसपछि आज जस्तै प्रधानमन्त्री अन्तर्गत के कार्यक्रमहरू चलिरहेको छ नि होइन, यस्तो जसले चाहिँ सिस्टमेटिक वेबाट स्टार्टअपहरू जसले खोलेको छ उनीहरूलाई व्यावसायिक रूपले उनीहरूको उत्पादन, उनीहरूले जुन विकास गरेको छ त्यसको उत्पादन व्यावसायिक रूपले गर्नलाई अलिक मास प्रोडक्सन भन्छ नि, कसैले एउटा मोटरसाइकल उत्पादन बनाइरहेछ भने त्यसको मास प्रोडक्सन लागि सरकारले नीति नियमहरू बनाउनुपर्छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कमजोर राजस्व परिचालन र बढ्दो सरकारी चालू खर्चले सरकारी वित्त व्यवस्थापन चुनौतीपूर्ण बनेको बताएका छन्। बिहिबार राष्ट्र बैठकको 68औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले सो कुरा बताएका हुन्। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समय आयातमा कमी आउँदा सरकारको राजस्व संकलन गत वर्षको भन्दा घटेको बताएका छन्। उनले राजस्व संकलनमा कमी आएसँगै बढ्दो सरकारी चालू खर्चले गर्दा सरकारी वित्त व्यवस्थापन चुनौतीपूर्ण बनेको पनि बताएका छन्। उनले बैंकले ब्याजदर घटाउँदा आन्तरिक आर्थिक गतिविधि बढ्दै जान थालेको बताए। पछिल्लो महिनामा मूल्य वृद्धि पनि घट्दो क्रममा रहेका बताए। उनले बैंकिङ प्रणालीको कर्जा असुलीमा पनि केही दबाव परेको बताए। गभर्नर अधिकारीले 10 विलासी वस्तुको आयात रोके पनि सुधानान्तर स्थिति र विदेशी मुद्राको सञ्चितमा निरन्तर सुधार आएसँगै राष्ट्र बैंकको प्रयासले गत असोजबाट सुधानान्तर स्थितिमा सुधार भएको बताए। उनले अहिले सुधानान्तर र विदेशी विनिमय सुधारका कारण ब्याजदर घट्न लागेको जानकारी दिए। पछिल्लो समय वित्तीय स्थिति सुधार हुँदै गएको गभर्नर अधिकारीले दावी गरे। गभर्नर अधिकारीले अहिले निक्षेप र आधार दर घटेको बताएका छन्। नीतिगत व्यवस्था र प्रयासले गर्दा 14 महिनापछि 2079 असोजबाट शोधनान्तर बचत रहन गई विदेशी मुद्राको सञ्चितमा सुधार हुन थाल्यो। शोधनान्तर स्थितिमा आएको सुधारसँगै नेपाल सरकारले केही वस्तुहरूको आयातमा लगाएको प्रतिबन्ध हटाएको छ भने यस बैंकले पनि केही वस्तुहरूको आयातको लागि प्रतिस्पर्धा खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था हटाइसकेको छ।
त्यस्तै पूर्व गभर्नर विजयनाथ भट्टराईले मर्जरमा गएर बैंक तथा वित्तीय संस्थाको संख्या घटे पनि जोखिम बढ्न सक्ने बताएका छन्। मर्जरमा गएको बैंकको राष्ट्र बैंकले सुपरिवेक्षण नगरे जोखिम बढ्न सक्ने पनि भट्टराईले उल्लेख गरे। उनले कोरोनापछि राष्ट्र बैंकले उद्धार नीति जारी गरेका कारण अर्थतन्त्र कोल्याप्स हुनुबाट जोगिएको बताएका छन्। राष्ट्र बैंक पूर्ण स्वायत्त भएको हुँदा अर्थतन्त्रमा परेको समस्या समाधान भएको भट्टराईको भनाइ छ। उनले राष्ट्र बैंकले लिने मौद्रिक नीति मध्यमार्गी हुन जरुरी रहेको बताए। कोरोना काल र तत्पश्चात नेपाल राष्ट्र बैंकले अवलम्बन गरेको अत्यन्तै उदार मौद्रिक नीतिको कारण अर्थतन्त्रलाई कोल्याप्स हुनबाट एकातिर बचायो भने अधिक माग सिर्जना भई शोधनान्तर घाटा समेत हुन पुग्यो। शोधनान्तर स्थितिमा सुधार ल्याउन ब्याङ्कले हाल गएको केही महिना अगाडिदेखि अवलम्बन गरेको अनुदार मौद्रिक नीतिको कारण क्रमशः शोधनान्तर स्थितिमा सुधार हुँदै गएको देखिन्छ। त्यस्तै डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमाल सिन्हाले राष्ट्र बैंकले ब्याजदार घटाउने गरी नीतिगत व्यवस्था गरेको बताए। उनले व्यापार चक्रमा कहिले तेज र कहिले सुस्त हुने बताउँदै सबैलाई संयमित भएर काम गर्न आग्रह गरे। व्यापार चक्रमा कहिले तेजी त कहिलेको मन्दीको अवस्था आउने हुनाले जुनसुकै परिस्थितिको सामना पनि अविचलित रूपमा गर्न सिक्नु आजको हाम्रो बाध्यता पनि हो। ब्याज दर घट्दा कर्जाको उपयोग मनोमानी ढङ्गले अनुत्पादक क्षेत्रमा प्रवाह गर्ने र ब्याज दर बढ्दा विचलित भई ऋण नै तिर्दैनौँ भनेर आन्दोलित हुने प्रवृत्ति निश्चय नै सकारात्मक होइन। अहिले हामीले मुलुकको आर्थिक हितलाई प्राथमिकता दिनुपर्ने भएको छ। उनले नीतिगत व्यवस्था कटौती गरेर कोरोना कालमा अर्थतन्त्र चलायमान गरेको दावी गरे। एसिसी प्रिमियर कपको सेमी फाइनलमा नेपालले शनिबार कुवेतको सामना गर्दैछ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुने उक्त खेलमा समूह ए को विजेता नेपाल र समूह बी को उपविजेता कुवेत प्रतिस्पर्धा गर्ने भएका हुन्। खेल बिहान 9 बजेबाट सुरु हुनेछ। नेपाल समूह ए को शीर्ष स्थानमा रही सेमी फाइनलमा पुगेको हो। नेपालले अन्तिम खेलमा कतारलाई 68 रनले पराजित गरेको हो। त्यसअघिका खेलमा नेपालले मलेसियालाई 6 विकेट, ओमानलाई 84 रनले पराजित गरेको हो। वर्षाका कारण साउदीसँगको खेल बराबरीमा रोकिएको थियो। नेपाल 7 अङ्कका साथ समूह विजेता बनेको हो। समूह बीमा रहेको कुवेतले बिहिबार भएको समूह चरणको अन्तिम खेलमा हङकङलाई 30 रनले पराजित गर्दै सेमी फाइनलमा नेपालसँगको भेट पक्का गरेको हो। शनिबार नै हुने अर्को सेमी फाइनल खेल मुलपानी क्रिकेट मैदानमा हुनेछ। समूह ए को उपविजेता ओमानले समूह बी को विजेता संयुक्त अरब इमिरेट्स यूएईसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र कुवेत तथा ओमान र यूएई बीचको विजेता टोलीले फाइनल खेल्नेछ भने पराजित दुई टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल यही वैशाख 18 गते हुनेछ भने तेस्रो स्थानका लागि यही वैशाख 17 गते खेल हुनेछ। चिनिया राष्ट्रपति सी जिनपिङ र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच भएको टेलिफोन वार्ताको नेटोले स्वागत गरेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेटो महासचिव एन्स स्टोलेनबर्गले वार्ताको स्वागत गर्दै नेटोले प्रतिबद्धता जनाएका सबै सैन्य सामग्री युक्रेनलाई उपलब्ध गराइसकेको बताए। उक्त विषयलाई अमेरिका र युरोपले पनि स्वागत गरेको कियेभले जनाएको छ। जेलेन्स्कीले 1 घण्टा लामो फोन वार्तालाई लामो र अर्थपूर्ण भनेका छन् भने राष्ट्रपति सीले युक्रेनी खाद्यान्न निर्यातबारे सहयोगका विषयमा कुराकानी भएको जनाएका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा।